आन्दोलनका सुरुवाती दिनहरूमा सरकारले शिक्षकहरूको आवाज सुन्छ र वार्ता र संवादको माध्यमबाट माग पूरा हुन्छ भन्ने कुरामा निकै आशावादी थिए। दर्शकबिन, आजको श्रृङ्खला शिक्षक आन्दोलनले विद्यार्थीलाई कस्तो असर परेको छ त भन्ने कुरामा विशेष चर्चा गर्नेछौँ। शिक्षक आन्दोलनको लामो समयको असर केवल शिक्षकहरूमा मात्र होइन, विद्यार्थीहरूमा पनि गम्भीर असर पुर्याएको छ। कक्षा 12का विद्यार्थीहरू परीक्षाको तयारी गर्न सकिरहेका छैनन्, विद्यालय बन्द छ, कक्षा खाली छन् र मानसिक तनावले विद्यार्थीहरूलाई थलित बनाएको छ। उनीहरूको भविष्य अनिश्चित छ, पढाइको गति ढिलो भइरहेको छ, कक्षा कोठाहरू पुरै ठप्प छन्। अर्को ठुलो असर भनेको उत्तर पुस्तिकाका जाँच प्रक्रिया हो। एसई को परीक्षा सकिएको छ तर उत्तर पुस्तिका चेकिङ कार्य रोकिएको छ। विद्यार्थीहरूको नतिजा ढिलो हुन सक्छ, यसले विद्यार्थीहरूको भविष्यलाई थप अनिश्चित बनाइरहेको छ। तसर्थ शिक्षकहरूको आन्दोलनलाई साँचो अर्थमा बुझ्न जरुरी छ। यो केवल शिक्षा ऐनको विरोध होइन, यो विद्यार्थीको भविष्यको संरक्षणको लडाई हो। शिक्षक र विद्यार्थीको साथले मात्र शिक्षा प्रणालीलाई सुधार गर्न सक्छ। अब पनि यदि शिक्षकको आवाजलाई व्यवस्था गरियो भने विद्यार्थीहरूको भविष्य खतरामा पर्न सक्छ। हामी सबैको कर्तव्य छ शिक्षकलाई सम्मान दिनु, विद्यार्थीलाई उज्यालो भविष्य सुनिश्चित गर्नु। दर्शकबिन, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनु होला। साथै भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला प्राप्त तपाईलाई होस्। आजको लागि यति नै। अर्को भिडियो अझ रमाइलो जानकारी लिएर आउने नै छौँ। नमस्कार।